नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, भौगोलिक बनोट चिया, अम्लिसो, अदुवा, अलैँची, अकबरे खोर्सानी, ओलन जस्ता नगदे बालीले सुधारिएको जीवनशैली, जैविक विविधता, धार्मिक क्षेत्र, जातीय संस्कृति, त्यसैगरी प्राकृतिक सुन्दरताले इलाम विश्वमै प्रख्यात छ। चिनाइराख्नै पर्दैन, इलामको परिचयहरू धेरै छन्। प्राकृतिक सौन्दर्य, भौगोलिक विविधता, अनुकूल हावापानी, जैविक विविधताको प्रचुरता र विभिन्न जनजातिहरूको मौलिक संस्कृतिको अवलोकन गर्न पर्यटक इलाम पुग्छन्। सिंहलीला पर्वत श्रृङ्खला र महाभारत पर्वत श्रृङ्खला, तीनबाट उत्पन्न नदी प्रणाली, धपक्क चियाले ढाकेको डाँडाहरू, विश्वमै दुर्लभ एवं लोपोन्मुख जीव र वनस्पतिहरू, मेहनती किसानहरूले गरेको कृषि र पशुपालन आन्तरिक र बाह्य आगन्तुकको मन लोभ्याउने साधन बन्ने गर्छ। पहाडकै रानी उपनामले परिचित इलाममा प्रकृति र संस्कृतिको सङ्गम इलामको पर्यटन विकास तथा व्यवसाय मुख्य आधार हुन् भनिन्छ। यसकारण यहाँ पर्यटन, कृषि पर्यटन, चिया पर्यटन, धार्मिक सांस्कृतिक पर्यटन र मनोरञ्जन पर्यटनको सम्भावना छ भन्दा फरक पर्दैन। हजुर, यति हुँदाहुँदै पनि इलाममा भने जति पर्यटक अझै भित्रिन नसकेको तितो सत्य चाहिँ फेरि पनि हामीमाझ छँदैछ। दर्शक महानुभाव, पर्यटन गतिशील र तीव्र रूपमा विकास भएको एक अत्यन्तै प्रतिस्पर्धी क्षेत्र हो। पर्यटनले गरिबी निवारण, रोजगारी सृजना, वैदेशिक मुद्रा आर्जन र राष्ट्रिय पहिचान राख्न मद्दत पुर्याउँछ नै पुर्याउँछ। नेपाल सांस्कृतिक, धार्मिक, ऐतिहासिक, प्राकृतिक तथा साहसिक आकर्षणका विविधताले भरिएको एक सुन्दर गन्तव्य हो। नेपाल विश्वकै एक प्रमुख पर्यटकीय गन्तव्य हो। विश्व सम्पदा सूचीमा समावेश भएका तथा अन्य अनुपम र अद्वितीय प्राकृतिक, सांस्कृतिक र ती मनोरञ्जनात्मक सम्पदाहरू नेपालका प्रमुख पर्यटकीय आकर्षण हुन्। यही कुरालाई मध्यनजर गर्दै पूर्वी नेपालको इलामलाई पर्यटकीय हब बनाउन इलामेलीहरू लागि परेका छन्। आजको फोकस न्युजमा यही सन्दर्भ। पर्यटनमा साइनो गाँस्दै इलाम घुम्न जाने होइन त? हजुर, कुनै बेला नेपालको सिमाना कहाँसम्म थियो भन्ने सन्देश यो गीतले पनि दिएको छ। अहिले भूगोल फरक भएको छ। भूगोल फरक भएर के भयो त? मन र माया अनि सद्भाव फरक भएको छैन। एउटा मुलुक अर्कोमा गाभिएपछि पनि त्यहाँको समाजले आफ्नो धार्मिक, सांस्कृतिक पहिचान जोगाइराखेको छ भन्दा नौलो लाग्ला। तर एउटा कालखण्डमा भारतमा गाभिएको सिक्किमको समाजले आफ्नो वेशभूषा, संस्कृति, रहन सहनलाई भने जोगाइराखेका छन्। त्यहाँका मृदुभाषी जनताको मुखबाट निस्किएको नेपाली भाषाको शैली सुन्दा जो कोहीलाई यो त कतै नेपाल नै त होइन भन्ने भान गराउँछ। हो, यही नेपालीपन भएकै कारण अहिले पर्यटनमा साझेदारीता बढाउने प्रयास अनुरूप इलामका पर्यटन व्यवसायी कम्मर कसेर लागेका छन्। पर्यटकीय जिल्ला इलाममा भारतीय पर्यटकको आगमन बढाउन उत्तर पूर्वी भारतका पर्यटन व्यवसायी एवं पर्यटन सम्बद्ध संस्थासँग साझेदारीता बढाउने प्रयास गरिएको छ। इलामसँगको पर्यटनमा साझेदारी गर्ने उद्देश्य सहित उत्तर पूर्वी भारतका विभिन्न सहरमा भूगोलका आधारमा इलामको प्रचार गरिएको हो। इलामको पर्यटन प्रवर्धन गर्न भारतको सिलिगुडीमा चलो इलाम, त्यस्तै सिक्किमको नाम्चीमा घुम्न जाउँ इलाम र सिक्किमको ग्याङ्टोकमा भिजिट इलाम नाम दिएर इलामका पर्यटन व्यवसायीहरूको आयोजनामा प्रवर्धनात्मक कार्यक्रम गरिएको होटल व्यवसायी सङ्घ इलामका अध्यक्ष एवं पर्यटन व्यवसायी देवी पौडेल बताउँछन्। घुम्न जाउँ इलाम, भिजिट इलाम र चलो इलाम कार्यक्रम जुन हामीले सुरु गरेका थियौँ, पहिलो दिन बिर्तामठमा इलाम झापा सम्पर्क मञ्चका साथीहरू, होटल व्यवसायी र टेक ट्राभलका साथीहरूसँग भेटघाट छलफल थियो। काँकरबिटामा अर्को कार्यक्रम थियो, त्यहाँका पर्यटन व्यवसायीहरूसँग छलफल। यी दुईटै कार्यक्रमहरू हामीले सकेर एक घन्टाको कार्यक्रम सकेर हामी सिलगढीमा हाम्रो क्रस बोर्डर टुरिज्म अन्तर्गतको इन्डो नेपाल फ्रेन्डसिप प्रोग्राममा हामी समावेश भयौँ र त्यो भव्य रूपमा सम्पन्न भयो। त्यसमा इलाम नगरपालिकाका मेयरज्यू लगायतको जम्मू टिम थियो हाम्रो र त्यसपछि हामीले भोलिपल्ट नाम्चीको कार्यक्रम त्यहाँका होटल व्यवसायी, त्यहाँका ट्राभल व्यवसायीहरूसँग छलफल गऱ्यौँ र खास गरेर दुईटा विषयमा हाम्रो सहमति भयो। एउटा
अहिले उहाँहरूले बनाउँदै गरेको प्याकेजमा कन्याम अन्तु लगायतका ठाउँहरू समेट्नु भएको छ भने अबका दिनहरूमा उहाँहरूले एक दिन बढाएर भए पनि इलामलाई समेट्ने, इलामसम्म सदरमुकाम लगायतको क्षेत्रलाई एक दिन बढाएर समेट्ने भन्ने कुरामा सहमति भएको छ भने दोस्रो कुरा चाहिँ पाथिभरा दर्शनमा जाँदै गरेका पर्यटकहरूलाई वान डे इलाममा होल्ड गराउने विषयमा पनि हाम्रो सहमति भएको छ। जुन 8 देखि 11 सम्म भएको कार्यक्रमका क्रममा भारतको सिलिगुडी, नाम्ची र ग्याङटोकमा त्यहाँका पर्यटन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिसँग इलामसहित समग्र नेपालको पर्यटनको विकास र साझेदारीता सम्बन्धमा छुट्टा छुट्टै छलफल एवं अन्तर्क्रिया भयो। त्यहाँका पर्यटन व्यवसायी सकारात्मक भएकाले पनि यो पटकको कार्यक्रमले इलामको पर्यटनमा टेवा पुग्ने विश्वास लिएको छ। यता अर्का पर्यटनकर्मी प्रकाश चापागाईले उत्तर पूर्वी भारतका अधिकतम पर्यटकलाई नेपाल भित्र्याउन र उनीहरूको बसाइ लम्ब्याउन प्रवर्धनात्मक कार्यक्रम आवश्यक महसुस गरेर यस्तो कार्यक्रमलाई प्राथमिकता दिएको बताउँछन्। उनी उत्तर पूर्वी भारतका पश्चिम बङ्गाल, आसाम, सिक्किम, मणिपुर, मेघालय, मिजोरम लगायतका राज्यबाट धेरै पर्यटक धार्मिक रूपले पनि इलामको भ्रमणका लागि आउने गरेको सुनाउँछन्। अहिले चाहिँ हामीले खास गरी यो चाहिँ क्रस बोर्डर टुरिज्म प्रमोसन कार्यक्रम भनेर इलामका होटल व्यवसायी र इलामका पर्यटन कर्मीहरू सहितको एउटा टोलीले चाहिँ पश्चिम बङ्गालको केही क्षेत्रहरू हामीले घुम्यौँ। खास गरेर सिलिगुडीमा हामीले एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि त्यहाँको पर्यटकीय क्षेत्र नाम्ची भन्ने स्थान लियो। त्यसपछि हामीले गान्तोकसम्मका व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ। र मूलतः हामीले यो कार्यक्रम सम्पन्न गर्दाखेरि केही तथ्यगत कुराहरूलाई हामीले आधार मानेका छौँ। अहिले इलाममा आउने पर्यटकहरूको सङ्ख्याले हामीले तथ्यमा हेर्दाखेरि समग्रमा भारतीय पर्यटकहरूको सङ्ख्या बढी छ र यो भारतीय पर्यटकहरू इलाममा आउने सन्दर्भमा उहाँहरू चाहिँ आफ्नो क्षेत्रबाट कति बजे हिँड्ने, कति बजे कहाँ आइपुग्ने, कति बजे कहाँ गएर घुम्ने भन्ने कुराको सेड्युल उहाँहरूसँग छैन। उहाँहरू आउने आधी बाटोमा आएर होटल खोज्ने, अनि होटल खोज्दै गर्दाखेरि चाहिँ सामान्य होटलहरूमा सुविधा नपुगेका कारणले धेरै इलामको चाहिँ नेगेटिभ चर्चाहरू चाहिँ भारततिर भएको हुनाले पनि हामीले यो कार्यक्रममा राख्यौँ। र खास गरी हामीले यो कार्यक्रमबाट दिन खोजेको सन्देश के हो भने तपाईँहरू इलाम आउँदाखेरि इलामका ट्राभल एजेन्सीहरूले, इलामका होटल व्यवसायहरूले बेचेको प्याकेज वा प्रदान गरेको प्याकेजका आधारमा आउनुहोस्। भारतबाट, नाम्चीबाट, गान्तोकबाट, सिलगढीबाट हिँड्दा यहाँहरू बिहान उज्यालो भएर हिँड्नुहोस्, समयमा इलाममा आइपुग्नुहोस्। इलाममा आउँदा यहाँहरूलाई बस्न सुविधा सम्बन्ध होटेलहरू छ। यहाँबाट इलामका विभिन्न पर्यटकीय गन्तव्यमा पुर्याउनका लागि इलामका ट्राभल एजेन्सीहरूले काम गर्छन्। दर्शक महानुभाव, सङ्घीय व्यवस्था अनुसार विन्यास भएको शक्ति, स्रोत, अधिकार र जिम्मेवारीको परिधिभित्र रही तत्त तह र निकायले पर्यटन विकासमा लाग्नु पर्दछ। पर्यटन क्षेत्रलाई दिगो, मौलिक र सार्थक बनाउन हाम्रा पर्यटकीय समस्याहरूलाई समाधान गर्दै सम्भावना तथा अवसरहरूलाई संरक्षण, सम्वर्धन र विकास गर्न आवश्यक छ नै छ। स्थानीय तहलाई पर्यटन विकासका सन्दर्भमा बढीभन्दा बढी सचेत, सक्षम, जागरुक र क्रियाशील नबनाउँदासम्म नि अपेक्षित प्रतिफल सम्भव छैन। ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने गरी घरवास अर्थात् होमस्टे जस्ता पर्यटकीय क्रियाकलापको प्रवर्धन गर्न कति पनि विलम्ब गर्नु हुँदैन। यो विषयमा पर्यटन व्यवसायी पनि सजग रहनै पर्छ। अब चाहिँ आजको विषय वस्तुको बाँकी सन्दर्भ हेरौँ। सबैको चासो चुलियो, चर्चा इलाम। दर्शकवृन्द, पूर्वी हिमाली श्रृङ्खलासँग जोडिएका यी भूभागमा नेपाली भाषीको बाहुल्यता रहेको पाइन्छ। विश्वको पूर्वी हिमाली श्रृङ्खला भारतको उत्तर पूर्वी राज्य भएर भुटान हुँदै नेपालमा आएर टुङ्गिने भएकाले पर्यटकीय विकास र पर्यावरणीय संरक्षणका यी क्षेत्रको संयुक्त विकासको विषय पछिल्लो समय सबैको चासोको विषय बनेको छ। इलाम आउने विदेशी पर्यटक नेपालपछि भुटान र सिक्किम जाने भएकाले नेपालको पर्यटकीय आकर्षणले उत्तर पूर्वी भारत सहित भुटानमा पनि प्रत्यक्ष प्रभाव पार्ने गरेको पाइन्छ। नेपालमा 2072 सालमा गएको विनाशकारी भूकम्प र कोरोना कहरपछि बिस्तारै पर्यटन क्षेत्रले गति लिन थालेको छ र यसले सिक्किम तथा भुटानमा पनि सकारात्मक प्रभाव पार्दैछ। भारतका सिलिगुडी, सिक्किमको नाम्ची, ग्याङटोक साथै दार्जिलिङ हुँदै मणिपुर लगायतका स्थानबाट धेरै भारतीय पर्यटक काँकडभिट्टा, पशुपति नगर सहित पूर्वी क्षेत्रका नाका हुँदै इलाम आउने गरेका छन्। जुन यो
यिनीहरू प्रकारले जुन व्यस्त भइरहेको थियो हाम्रो प्रमोसनल टुरिज्ममा बिट्विन नेपाल एन्ड सिक्किममा, तर व्यस्त मिलेको थिएन। मान्छेहरू व्यक्तिगत रूपमा आउँथ्यो, जाने गर्थ्यो, त्यसले कतिवटा दुःख पनि हामीले पाइरहेको छ। यसलाई रेगुलर र व्यस्त पुऱ्याउनु लागि जुन इलामबाट सबै होटल एसोसिएसनबाट मिडिया पर्सन आएर जुन सङ्गोट राखेर आज एउटा रेगुलराइज गर्ने एउटा सिस्टमेटिक सिस्टम कायम गर्ने प्रयास गरेको छौँ। यहाँ प्रथम प्रयास हो र अब आइन्दाखेरि यसरी नै मिटिङ गरेर हामी एकअर्कामा हाम्रो जानेको ज्ञानहरू आदान प्रदान गरेर यस व्यवसायलाई चाहिँ र जुन हाम्रो टुरिस्टहरूसँग जाने र आउनेहरूलाई पनि सुचारू रूपले उहाँलाई सुविधा दिने बाटोमा र प्रपर पुरा जानकारी चाहिँ हाम्रो के अरे टुरिस्टहरूले दिने पनि हामी व्यवस्था गरेको छौँ। किनभने आजको हालमा कतिवटा अधुरो इन्फर्मेसनले सूचनाले गर्दाखेरि हाम्रा यात्रीहरूले टुरिस्टहरू दुःख पाइरहेको छन्। यो नपाओस् भनेर चाहिँ यो अब जुन हाम्रो कार्यक्रम यसले चाहिँ सबै बृहत रूपले चाहिँ खबर जनजनमा पुगोस्। एउटा इन्डो नेपाल फ्रेन्डसिपको हिसाबले टुरिज्म प्रमोसनको हिसाबले त्यो अति नै राम्रो भएर गयो र हामीले इलाम डिस्ट्रिक्टको बारेमा निकै बुझ्न सक्यौँ। अहिलेसम्म जानु त गइरहेको छ यहाँबाट मान्छेहरू, तर आज चाहिँ अब प्रपर वेमा कसरी जानुपर्ने, कहाँ बस्नुपर्ने, के गर्ने एउटा प्रपर आइटिनेरी एउटा प्रिपेयर भयो। अब यो हिसाबले हेर्दाखेरि अब सायदै अलिकति रिलेसन बढेर पनि जानेछ र अलिकति टुरिज्म पनि प्रमोट हुनेवाला छ होला। र साथैमा हाम्रो नाम्चीमा पनि उताबाट आइ नै राखेको छ अहिलेसम्म, तर खालि चारधाम मात्रै घुमेर खालि नाम्चीमा चारधाम मात्रै छ भन्ने मान्छेको एउटा दिमागमा बसेको छ। तर आजको मिटिङले गर्दा सायद अब नाम्ची मात्रै चारधाम मात्रै नभएर सायद यो अब नाम्चीमा 10 पोइन्ट छ, राबङ्ला छ, चारधाम छ, सान्डुप्चे छ, धेरैवटा 10-12वटा पोइन्ट छ। अब प्रपर इन्फर्मेसन त्यहाँको गेस्टहरूलाई टुरिस्टहरूलाई जानेछ सायद। यता इलाम नगरपालिकाका प्रमुख केदार थापाले इलामको आकर्षणलाई प्रचार गर्नका लागि उत्तर पूर्वी भारतका सरोकारवालाहरूलाई राखेर योजना बनाउन आफूहरू तयार रहेको बताएका छन्। अघि उहाँले भन्नुभयो जस्तो चाहिँ यहाँ चाहिँ त्यो इमिग्रेसनको कुरा यो के छ भने यो डिप्लोमेटिक लेभलमा सरकार र सरकार बिचमा हुने यो चाहिँ अन्तर्राष्ट्रिय लेभल। इलाम आइपुग्ने कुल पर्यटक मध्ये अधिकांश भारतीय पर्यटकलाई इलाममा आकर्षित गर्न र उनीहरूको बसाइ लम्ब्याउन इलामका पर्यटन व्यवसायीले प्रवर्धनात्मक कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएका छन्। यसका लागि पर्यटन व्यवसायीमा पनि पर्यटक मैत्री व्यवहार अपरिहार्य रहेको छ। हजुर, विश्वासिलो सञ्चार साझेदारहरूको पहिचान र परिचालन गरेर नि गन्तव्यहरूका बारेमा नयाँ र ताजा जानकारी दिने अनि नेपालका प्राकृतिक सामिप्य, सांस्कृतिक सत्यता, आत्मीय सुख र सामाजिक मेल जस्ता उत्साहप्रद मूल्यहरूलाई पर्यटनसँग कसिलोसँग जोड्न जरुरी छ। पर्यटन बहुसरोकारवालाहरूको अन्तर्सम्बन्धबाट चल्ने क्षेत्र हो। त्यसैले पर्यटनको प्रवर्धन र विकासका लागि सरकारी, गैर सरकारी, निजी तथा साझेदारीको प्रयास आवश्यक छ नै छ। स्थानीय, प्रदेश र सङ्घीय सरकार अनि निजी क्षेत्रको पूर्ण सहयोगसहित पर्यटनमा गुणस्तर मापदण्डको विकास गरी इमानदारिताका साथ कार्यान्वयन गर्न आवश्यक छ। संस्थागत संरचना, नीतिगत व्यवस्था, व्यवस्थापन प्रणाली एवं समन्वय र नियमन पद्धतिमा सुधार गर्दै पर्याप्त सहकार्य र उपयुक्त गृह कार्यको साथमा अगाडि बढ्यो भने नि समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य प्राप्तिमा पर्यटन क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने कुरामा कसैको पनि दुईमत हुँदैन। थप सन्दर्भसहित आउँछौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँ र फोकस न्युजका बीचमा हुनुहुन्छ अनि आज हामी पर्यटनका विषयमा चर्चा गरिरहेका छौँ, जहाँ प्रतिनिधिमूलक रूपमा इलामेली पर्यटन व्यवसायीहरूको जाँगर र उनीहरूले पर्यटन प्रवर्धनका लागि अहिले खेलिरहेको भूमिकाका विषयमा चर्चा गरिरहेका छौँ। आज हामी अब चाहिँ यही विषयको बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा। नेपाल भारत सीमा पार पर्यटन, चलो इलाम दोस्रो संस्करण। दर्शकवृन्द,
नेपाल भारतको सीमापार पर्यटन प्रवर्धन गर्ने भारतको पश्चिम बङ्गाल स्थित सिलिगुडीमा 5औं भारत नेपाल मैत्री सम्बन्ध कार्यक्रम भएको छ। कार्यक्रममा कोलकाता स्थित महावाणिज्य दूत ईश्वरराज पौडेलले पर्यटन एक उत्पादन भएकोले विभिन्न किसिमका उत्पादन बेच्न सक्नुपर्ने औल्याएका थिए। भारतसँग सीमा जोडिएको पूर्वी नेपालको क्षेत्र पर्यटनका लागि अत्यन्तै राम्रो क्षेत्र भएकाले सीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्न उपयुक्त हुने उनको सुझाव छ। यता इलाम नगरपालिकाका प्रमुख केदार थापाले इलामको आकर्षणलाई प्रचार गर्नका लागि भारत पश्चिम बङ्गालका सरकारवालाहरूलाई राखेर योजना बनाउन आफू तयार रहेको बताएका थिए। भारतको पश्चिम बङ्गाल र सिक्किमका पर्यटकहरूलाई इलामको पर्यटन भारतको पश्चिम बङ्गाल र सिक्किमका पर्यटकहरूलाई इलामको पर्यटन क्षेत्र र गन्तव्यहरूको जानकारी गराई भ्रमण गराउने उद्देश्यले सिक्किमको राजधानी गान्तोक र नाम्ची जिल्लामा पर्यटनसँग सरोकार राख्ने होटल व्यवसायी, पर्यटन व्यवसायी र विभिन्न सरकारी निकायका पदाधिकारीसँग अन्तर्क्रिया भयो। गान्तोकमा आयोजित कार्यक्रममा सिक्किम होटल रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष श्रद्धा शर्माले नेपाल भारत दुवैतर्फको सहकार्यका लागि विभिन्न नाकामा सहज आवागमन बनाउन पहल गर्नुपर्ने औल्याइन्। उनले दुवैतर्फको व्यवसायीहरूका बीचमा जानकारी आदान प्रदान भएमा पर्यटन उकास्न धेरै समय नलाग्ने प्रश्न पारिन्। एसोसिएसनका उपाध्यक्ष एवं सरकारी निकाय सिडका कोअर्डिनेटर कौशल लामिछानेले सांस्कृतिक रूपमा र भाषिक रूपमा एक भएकाले इलाम र सिक्किमको सम्बन्ध झनै नजिक पार्न सकिने बताए। इलाम होटल एसोसिएसनका अध्यक्ष देवी पौडेल, महासचिव प्रकाश चापागाई लगायतले समेत इलामको पर्यटकीय क्षेत्रहरूको बारेमा जानकारी गराउँदै पर्यटकहरूलाई विभिन्न माध्यमद्वारा भ्रमण गराउनु कार्यक्रमको उद्देश्य रहेको प्रकाश पारेका थिए। नाम्चीमा पनि इलामकै जस्ता पर्यटन समस्या। नाम्चीमा आयोजित कार्यक्रममा नाम्ची होटल रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष पीके राईले नाम्चीमा पनि इलामकै जस्ता पर्यटन समस्या रहेकाले दुवैतर्फ जानकारी आदान प्रदान गर्नु आवश्यकता रहेको बताएका थिए। एसोसिएसनकी कानुनी सल्लाहकार प्रियङ्का शर्माले नाम्ची र इलामको पर्यटकीय सम्बन्धलाई निरन्तरता दिँदै एक अर्काले दुवै ठाउँमा रहेको पर्यटकीय क्षेत्रहरूको बजारीकरण तथा प्रचार प्रसार गर्नुपर्ने बताइन्। कार्यक्रममा एसोसिएसनका महासचिव सचिन छेत्री, ट्राभल एन्ड टुर्सका तपन प्रधान लगायतले इलाम र नाम्चीका पर्यटन सम्भावनाहरू बारेमा धारणा राखे। चलो इलाम दोस्रो संस्करण अनुसार इलामका होटल व्यवसायी, पर्यटन व्यवसायी, उद्यमी र पत्रकार सहितको टोली भारतको पश्चिम बङ्गालको सिलिगुडी हुँदै सिक्किम राज्यको नाम्ची र राजधानी गान्तोकमा पुगे। त्यहाँका पर्यटन सरोकारवाला र पत्रकारहरूसँग अन्तर्क्रिया गरी इलामका विभिन्न पर्यटकीय गन्तव्यको चिनारी गराउँदै र पर्यटक भ्रमणका लागि निमन्त्रणा पनि दिइएको छ। र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तु सहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। इलाममा प्रकाश नेपाललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।